रक्षा मंत्रालय सीमा सुरक्षा को लगी सब भाग महत्वपूर्ण मंत्रालय हो। सीमा सुरक्षा बाछ अतिक्रमण का सूचना दिन दिन आया के कर सीमा सुरक्षा हमें कर सकता छन। सीमा सुरक्षा में परराष्ट्र मंत्रालय और अर्थ मंत्रालय के रक्षा मंत्रालय को ठूल हाथ हो। दुई बीच को समन्वय न भर हो कि हो हमें राम्रोसँग हमारा कंसर्न एक्सप्रेस भी कर सकता छन। एक्सप्रेस कर डरा हमी अनि विदेशी सहयोग लिएर तालिम भ्रमण प्रशस्त हो। रक्षा मंत्रालय में प्रशस्त हो विदेश को सहयोग विदेशी को कति धेरै त्यसमा चाहिँ त्यहाँ भित्र पसेको छ विदेश को इंट्रेस्ट भन्ने कुरा त अलिअलि मैले 42 दिन त्यहाँ मन्त्री हुँदैखेरि थाहा पाए। अहिलेको मन्त्रीले कति थाहा पाउनु भएको छ थाहा छैन। असाध्यै धेरै चलखेल हुन्छ विदेशबाट आउने सहयोग को नाम में रक्षा मंत्रालय में त्यो चाहिँ एकदम धेरै मैले अनुभूत गरेको छु। अनि हाम्रो देश को स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिदैन पुनरावलोकन गरौ। हाम्रो देश भित्र अहिले लडाई छैन अनि छिमेकीबाट लडाई हुने सम्भावना देखिँदैन भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने 80-90 हजार सेना हामीलाई चाहिन्छ कि चाहिँदैन यही प्रश्न सहित मैले आफ्नो खर्च कटौतीको प्रस्ताव राखेको हुँ। धन्यवाद। मैले रक्षा मन्त्रालयमा तीनटा सवाल उठाएको थिएँ। पहिलो कुरा रक्षा मन्त्रालयको विशेष गरिकन नेपाली सेनाको अहिलेको संख्याको पुनरावलोकन गर्नुपर्छ कि भन्ने कुरा हो। किन भनेको थिएँ म धेरै लामो इतिहास जान्दिन मैले हेरेको पनि छैन धेरै लामो इतिहास नेपाली सेनाको मलाई थाहा छ। नेपालको इतिहास सेना नेपाली सेना व्यावसायिक छ दक्ष छ देशमा विदेशमा राम्रो नाम कमाएको छ सबल छ मलाई थाहा छ। तर मैले थाहा पाएको इतिहास भनेको बृहत शान्ति सम्झौता पछाडि हो। बृहत शान्ति सम्झौताको समयमा त्यो मलाई के थाहा छ भनेदेखि माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि नेपाली सेनाको संख्या 50-55 हजार थियो। माओवादी जनयुद्धको बेलामा सेना परिचालन गर्नुपर्ने हुँदा त्यो संख्या बढ्यो बढ्दै गएर पछि बृहत शान्ति सम्झौता हुँदाखेरि माओवादी सेनाकै जनसेनाहरूलाई समायोजन गर्नको लागि भनेर फेरि बढाइयो र अहिलेको संख्या भनेको माओवादी जनयुद्ध पश्चात आएको दरबन्दीको संख्या हो। यो एउटा परिवेश परिवर्तन भएको परिवेश के हो भन्दाखेरि अहिले द्वन्द छैन। हिजो हामीले द्वन्दका कारणले समायोजन गरेर अथवा द्वन्दलाई एड्रेस गर्न भनेर बढाइएको जुन संख्या छ त्यो संख्या अहिले पुनरावलोकन गर्नु पर्ला कि नपर्ला। अहिले जे जति काम गरिराखेको छ नेपाली सेनाले त्यो काम गर्न त्यति संख्या चाहिन्छ भने त सिद्धि गयो नि त। यसमा केही छलफल गर्नुपर्ने मैले अरू कुनै कारणै देखेको छैन। यसमा तीनटा कुरा हुन सक्थ्यो। एउटा हिजो थपेको संख्या हामीलाई चाहिन्छ जे काम गरिराखेको छ त्यो संख्या हामीलाई चाहिन्छ त्यो स्ट्रेन्थ हामीलाई चाहिन्छ ठिक छ घटाउनु पर्छ कसरी घटाउने हो त्यो कुरा संसदमा छलफल हुन्थ्यो होला बढाउनु पर्छ यो कारणले बढाउनु पर्छ भनेर छलफल हुन्थ्यो होला। मैले देखेका यिनै तिनवटा अप्सन थिए। म एकदम विशुद्ध प्राविधिक रूपमा भन्दैछु हिजो थोरै थियो समयकालले युद्धको कारणले हामीले बढायौँ अहिले चाहिन्छ कि चाहिँदैन किनभने अहिले द्वन्द छैन एउटा परिवेश। अर्को परिवेश के थियो मैले भन्नाको भन्दा पहिला केन्द्रीकृत शासन थियो अहिले हामी संघीयतामा गएका छौँ त्यसले नेपाली सेनाको संख्यालाई असर पार्छ कि पार्दैन विशुद्ध प्राविधिक कुरा। यसमा अघि दुईजना माननीय ज्यूहरूले पनि भन्नुभयो मलाई दुःख लाग्यो मैले खर्च घटाउनको लागि संख्या घटाउनु भन्या होइन म यहाँ प्रश्न पार्न चाहन्छु। मलाई थाहा छ खर्च घटाउने थुप्रै अरू उपायहरू छन्। मैले त द्वन्द्वको समयमा त्यति बेलाको कारण बढेको संख्या अहिले द्वन्द नभएको बेलामा चाहिन्छ कि चाहिँदैन अरू थप कामहरू हामीले गरिरहेका छौँ चाहिन्छ हामीलाई बोझ भइराखेको छ चाहिँदैन यति सजिलो यति सहज तरिका र यति प्राविधिक विषयलाई राजनीतिक लेप पनि लगाइएको छ राष्ट्रियताको लेप पनि लगाइएको छ। कतिले त देश बेच्ने भइस भनेर पनि हालेका छन् तर नीति कार्यक्रममा छलफल हुने कुरा प्राविधिक कुराहरू हुन्। कुनै पनि मन्त्रालयको बजेट र कार्यक्रममा छलफल हुँदा मैले हेर्ने भनेको चाहिँ त्यसको संरचना हो
त्यसका कार्यक्रम हुन् र त्यसको बजेट हो अनि त्यसको संरचना त्यसको कार्यक्रम र त्यसको बजेट हेरेर चाहिँ जवाफ माग्ने हो प्रश्न गर्ने हो जवाफ माग्ने हो जवाफ पब्लिकसँग माग्दैन जवाफ माग्ने भनेको मन्त्रीसँग सरकारसँग र सरकारले जब जवाफ दिन्छ यहाँ आएर यो यो हो भनेर जवाफ दिइसकेपछि त्यो पास हुन्छ कार्यान्वयनमा जान्छ गइसकेको छ तर यो विषयलाई बारम्बार उछालेर ट्रोल बनाइँदैछ भनेदेखि त्यहाँ केही गडबड छ मैले भन्न खोजेको त्यसो होइन अहिले भइरहेका सेनाहरूको काम भएन यिनीहरूलाई घटाउँ यिनीहरूलाई फालौँ सेना बिनाको राज्य हुन्छ र त्यति कुरा त सांसदले बुझ्छ नि हौ न सेना बिनाको राज्य हुन्छ न स्ट्रेन्थ बिना सेना बाँच्छ आवश्यक छ तर हिजो एउटा परिस्थितिमा बढाइएको सेना फेरि हेरौँ बृहत् शान्ति सम्झौताले पनि प्रष्ट रूपमा लेखेको छ नेपाली सेनाको सङ्ख्या लोकतान्त्रिकरण लोकतान्त्रिक चरित्र समावेशिताको विषयमा यसलाई सुदृढ बनाउँदै लैजाने लेखिएको छ पुनर्विचार गर्ने लेखिएको छ लेखिएको कुराभन्दा बाहिर पनि गएको होइन र प्राविधिक विषयमा संरचनामा त्यो कमेन्ट हो मेरो र म अहिले पनि प्रष्ट पार्न चाहन्छु यहाँ अध्यक्षज्यू मार्फत म सबैलाई माननीयज्यूहरू लगायत सबैलाई प्रष्ट पार्न चाहन्छु खर्च घटाउनको लागि बोझ भयो भनेर सेना घटाऊ भनेको होइन सेनाको नम्बर पुनरावलोकन गरौँ भनेको घटाउनै पर्छ भन्ने पनि होइन हिजो द्वन्द्वको परिस्थितिमा र हिजो केन्द्रीकृत शासन व्यवस्था हुँदाखेरि को सङ्ख्या द्वन्द्वको परिस्थितिमा बढाइएको सङ्ख्या अहिले द्वन्द्व नभएको बेलामा चाहिन्छ कि चाहिँदैन कसरी प्रयोग गरिराखेका छौँ पुनरावलोकन गर्नु पर्दैन र अनि मन्त्रालयले भन्यो हामीले पुनरावलोकन गर्नु पर्दैन अहिलेको स्ट्रेन्थ हामीले पूर्ण रूपमा उपयोग गरेका छौँ ठिक छ पास भइसक्यो कार्यक्रम फेरि यो विषयलाई उचाल्ने भनेको चाहिँ बहुत दुःखद छ मलाई एकदमै धेरै दुःख लागेको छ दोस्रो मैले उठाएको सवाल थियो